नमस्कार, म सुखदेव पौडेल। तपाईँलाई नेपाली बुक युट्युब च्यानलमा हार्दिक स्वागत छ। कक्षा 4 देखि 10 सम्मको त्रैमासिक मूल्याङ्कनका सम्बन्धमा अझै पनि धेरै प्रकारका भ्रमहरू रहेको पाइन्छ। कतिपय विद्यालयहरूले त्रैमासिक ग्रेडसिटमा पनि वार्षिकको जस्तै गरी आन्तरिक र बाह्य गरेर छुट्याएको पाइन्छ भने कतिपय विद्यालयहरूले त्रैमासिक परीक्षालाई नै त्रैमासिक मूल्याङ्कनका रूपमा प्रस्तुत गरेको पनि पाइन्छ। यसले गर्दा आन्तरिक मूल्याङ्कनको पाटो ओझेलमा पर्नुका साथै पाठ्यक्रमको मर्म अनुरूपको मूल्याङ्कन, विद्यार्थीको प्राप्ताङ्क व्यवस्थापन र ग्रेडसिट निर्माण लगायतका कुराहरूमा त्रुटि हुन गएको जस्तो देखिएको छ। फेरि पाठ्यक्रमले बताएअनुसार त्रैमासिक मूल्याङ्कन गर्दा कमजोर विद्यार्थी पनि राम्रो अङ्कका साथ पास हुने भएकोले त्रैमासिक परीक्षालाई मात्रै आधार मानेर नतिजा प्रकाशन गर्नुपर्ने बाध्यता रहेको धारणा समेत कतिपय शिक्षक मित्रहरूले राख्ने गर्नुभएको छ। यस विषयलाई लिएर मलाई धेरै नै फोन म्यासेजहरू आउने गरेका छन्। यसै कारण यी सबै कुराहरूलाई स्पष्ट पार्नका लागि मैले आजको यो भिडियो तयार पारेको छु। यसमा मैले त्रैमासिक मूल्याङ्कनको मर्मदेखि लिएर ग्रेडसिट निर्माणसम्मका सम्पूर्ण कुराहरू एक एक गरेर बताउनेछु। हरेक शिक्षकका लागि यो भिडियो निकै नै उपयोगी रहेको छ, त्यसकारण यसलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरेर नोटिफिकेसन अन गर्न पनि नभुल्नुहोला, किनकि यस्तै खालका नयाँ नयाँ भिडियोहरू यो च्यानलमा आइ नै रहन्छन्। कक्षा 4 देखि 10 सम्मका जति पनि त्रैमासिक मूल्याङ्कनहरू हुन्छन् ती सबै आन्तरिक मूल्याङ्कन अन्तर्गत पर्छन् भन्ने कुरा चाहिँ बुझ्न जरुरी हुन्छ। त्रैमासिक मूल्याङ्कनलाई कहिले पनि आन्तरिक र बाह्य अथवा सैद्धान्तिक र प्रयोगत्मक भनेर चाहिँ यसरी छुट्याएर बुझ्न चाहिँ हुँदैन। यसमा केवल आन्तरिक मूल्याङ्कन मात्रै हुन्छ भन्ने कुरा चाहिँ तपाईँले स्पष्टसँग बुझ्न जरुरी हुन्छ। अब आन्तरिक मूल्याङ्कनका क्षेत्र चाहिँ 3 वटा रहेका छन्। यसलाई चाहिँ आन्तरिक मूल्याङ्कनको मापदण्ड भनेर बुझ्दा पनि भयो, आन्तरिक मूल्याङ्कनका क्षेत्र भनेर बुझ्दा पनि भयो। यो समग्रमा 3 वटालाई लिएर बल्ल आन्तरिक मूल्याङ्कन भन्दछ। अब आन्तरिक मूल्याङ्कन को पहिलो क्षेत्र अन्तर्गत सहभागिता रहेको छ। सहभागिताको लागि कक्षा 4-8मा चाहिँ 4 पूर्णाङ्क रहेको छ भने कक्षा 9-10को लागि चाहिँ 3 पूर्णाङ्क रहेको छ। परियोजना तथा प्रयोगत्मक कार्य यो विषयगत पाठ्यक्रममा उल्लेख भए अनुसार 36 पूर्णाङ्क रहेको छ कक्षा 4-8को लागि भने 9-10को लागि 16 पूर्णाङ्क रहेको छ। अब त्रैमासिक परीक्षा जुन 3 महिनामा एकपटक चाहिँ सञ्चालन गरिन्छ त्यसको लागि चाहिँ कक्षा 4-8मा चाहिँ 4-8को लागि चाहिँ 10 पूर्णाङ्क रहेको छ भने कक्षा 9-10को लागि 6 पूर्णाङ्क रहेको छ। अब तपाईँले जति पूर्णाङ्कमा परीक्षा सञ्चालन गरे पनि तपाईँले 4-8को लागि 10 पूर्णाङ्कमा कन्भर्ट गरेर राख्नुपर्ने हुन्छ भने 9-10को लागि 6 पूर्णाङ्कमा कन्भर्ट गरेर राख्नुपर्ने हुन्छ। समग्रमा कक्षा 4-8मा 50% आन्तरिक मूल्याङ्कन हुन्छ भने कक्षा 9-10को लागि 25 पूर्णाङ्कको आन्तरिक मूल्याङ्कन हुन्छ। अब त्रैमासिक मूल्याङ्कन आन्तरिक मूल्याङ्कन अन्तर्गत पर्ने भएको हुनाले हामीले चाहिँ जुन यहाँ उल्लेख गरेको यो 3 वटा कुरा छ यिनै 3 वटा कुरालाई लिएर नै ती 3 महिनामा हामीले चाहिँ ग्रेडसिट दिनुपर्ने हुन्छ। ती 3 महिनाको त्रैमासिक ग्रेडसिट जुन दिइन्छ त्यो त्रैमासिक प्रगति विवरण चाहिँ हामीले विद्यार्थीको दिँदाखेरि यी 3 वटा कुरा चाहिँ समेटेर दिनुपर्ने हुन्छ। अब यो प्रत्येकलाई कसरी समेट्ने, अङ्क कसरी दिने भन्ने लगायतका कुराहरू चाहिँ आन्तरिक मूल्याङ्कन मापदण्ड 2080मा चाहिँ बताएको छ। त्यो सम्बन्धी मैले विस्तृत एकदमै गजबको भिडियो चाहिँ मैले बनाइसकेको छु, धेरैजनाले मन पराउनु भएको पनि छ। त्यो भिडियो तपाईँले हेर्नुभएको छैन भने अवश्य पनि हेर्नुहोला। यी अन्तर्गतको अङ्क चाहिँ कसरी दिने भन्ने लगायतका सम्पूर्ण कुराहरू चाहिँ मैले त्यसमा बताइसकेको छु। अब त्रैमासिकबाट वार्षिकमा जाने जुन अङ्क हुन्छ त्यो अङ्कको सम्बन्धमा धेरैजना कन्फ्युज भएको पाइन्छ, म यहाँनिर चाहिँ यसलाई स्पष्ट पार्न चाहन्छु। अब दुवै त्रैमासिक परीक्षामा विद्यार्थीले प्राप्त गरेको जुन अङ्क हुन्छ त्यो अङ्कलाई 2ले भाग गर्ने हो र 2ले भाग गर्दा आउने जुन अङ्क हुन्छ त्यो नै वार्षिक मूल्याङ्कनमा लैजाने हो भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। यो लिखित परीक्षाको कुरा गरिरहेको छु अहिले चाहिँ मैले। यहाँनिर कक्षा 4-8को जुन लिखित परीक्षा हुन्छ त्यो चाहिँ 10 पूर्णाङ्कमा रूपान्तरण गरेर राखिन्छ। अब मानौ कक्षा 4-8को पहिलो र दोस्रो त्रैमासिक परीक्षामा विद्यार्थीले प्राप्त गरेको प्राप्ताङ्क क्रमशः चाहिँ पहिलोमा पनि 9 छ दोस्रोमा पनि 9 छ भने औसत अङ्क चाहिँ यसको निकाल्नु पर्ने हुन्छ। 2 र 9 जोड्दाखेरि 18 भयो, भाग 2 गर्दा 9 नै भयो। यो 9 जुन छ यो 9 चाहिँ वार्षिक परीक्षाको त्रैमासिक परीक्षा अन्तर्गत यसलाई राख्नुपर्ने हुन्छ। त्यस्तै गरेर 9 र 10को जुन हुन्छ 9 र 10को चाहिँ 6 पूर्णाङ्कमा हुन्छ। 9 र 10को पहिलो त्रैमासिकमा पनि कुनै विद्यार्थीले 5 ल्यायो, दोस्रो त्रैमासिकमा विद्यार्थीले चाहिँ सोही विद्यार्थीले 4 अङ्क ल्यायो भने चाहिँ औसत अङ्क यसको चाहिँ निकाल्नु पर्ने हुन्छ। 2 जोड्दाखेरि 9 भयो, भागा 2 गर्दाखेरि चाहिँ 4.5 भयो। अब यो तरिकाले तपाईँको त्रैमासिक लिखित परीक्षालाई चाहिँ वार्षिक मूल्याङ्कनमा लाने तरिका यही नै हो। अब त्यस्तै गरेर सहभागिता र परियोजना कार्य जुन हुन्छ त्यो अन्तर्गतको अङ्क पनि वार्षिकमा लैजाने तरिका जान्नुपर्ने हुन्छ। सहभागिता र परियोजना कार्य अन्तर्गतको पूर्णाङ्क अनुसार 3 अवधिको मूल्याङ्कन चाहिँ गर्नुपर्ने हुन्छ। जस्तै 3 अवधि हुन्छ, त्रैमासिक परीक्षा 2 वटा भए पनि अवधि चाहिँ यो त्रैमासिक मूल्याङ्कन अवधि जुन सहभागिता र परियोजना हुन्छ यसको मूल्याङ्कन गर्ने अवधि 3 वटा हुन्छ। पहिलो त्रैमासिकसम्मको अवधि 1 भयो, दोस्रो त्रैमासिक
त्रैमासिक सम्मको अवधि अर्को भयो, यो दुईवटा तपाईँले ग्रेडसिट निर्माण गरेर दिइसक्नु भएको हुन्छ। दोस्रो त्रैमासिक पछिको जुन अवधि हुन्छ त्यो पछिको अवधि पनि तपाईँले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। अब तिनवटा अवधि चाहिँ यहाँनिर भए, तिनवटै त्रैमासिक अवधिमा विद्यार्थीले प्राप्त गरेको अङ्कलाई चाहिँ जोड्नुपर्ने हुन्छ र त्यसलाई तिनले भाग गर्दा आउने औसत अङ्क जुन छ त्यो अङ्कलाई नै वार्षिक मूल्याङ्कनको आन्तरिक तर्फ चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ। सहभागिता अन्तर्गतको सहभागितामै राख्ने हो, परियोजना अन्तर्गतको परियोजनामै राख्ने हो। मैले यहाँनिर उदाहरणको लागि सहभागिता बापतको अङ्क चाहिँ यहाँनिर 4-8 को सहभागिता बापतको अङ्क 4 हुन्छ। हो यो अन्तर्गतको कसरी लैजान्छ यो एउटा गरेर देखाउँछु, परियोजना कार्यको पनि यही नै जस्तो रहनेछ। जस्तै उदाहरणको लागि कक्षा 4-8 को पहिलो त्रैमासिकमा कुनै विद्यार्थीले सहभागिता बापत 2.5 अङ्क प्राप्त गर्यो, तिनमा 4मा 2.5 भयो, दोस्रोमा त्रैमासिकको सहभागिता बापत 3 अङ्क पायो, दोस्रो त्रैमासिक पछिको अवधिमा सहभागिता बापत 3.5 पायो भने अब यो तिनवटालाई चाहिँ जोड्नुपर्ने हुन्छ। 2.5 पहिलोमा, दोस्रोमा 3 अनि तेस्रोमा चाहिँ 3.5, तिनटैलाई जोड्दाखेरि 9 भयो। अब भागा 3 गर्यो, भागा 3 किन गरियो भन्दा हाम्रो त्रैमासिक अवधि 3 वटा छ, त्यो कारणले गर्दा यहाँ भागा 3 गरियो बराबर 3 नै आयो र औसत अङ्क चाहिँ अब सहभागिता बापतको यो वार्षिक अङ्क कति हुने भयो यसको भन्दाखेरि 3 नै हुने भयो, त्यहाँनिर हामीले 3 राखिन्छ। अब परियोजना कार्यको अङ्क पनि यही अनुरूप तपाईँले जुन 4-8 को 36 हुन्छ, 9-10 को चाहिँ 16 हुन्छ, त्यही अनुरूप तपाईँले लानुपर्ने हुन्छ। अब यही तरिकाले 9 र 10 को परियोजना कार्य र सहभागिता बापत को अङ्क चाहिँ यही तरिकाले तपाईँले राख्नुपर्ने हुन्छ। मैले यहाँ नमुनाको लागि कक्षा 4-8 को पहिलो त्रैमासिक मूल्याङ्कन र वार्षिक मूल्याङ्कनको कुरा चाहिँ यहाँनिर एउटा लेजर बनाएर राखिदिएको छु। जस्तै यहाँनिर एउटा विद्यार्थीले सहभागिता बापत चाहिँ यहाँनिर 3 पायो, परियोजना कार्य बापत 36 पायो, त्रैमासिकमा 9 पायो, अब जम्मा अङ्क चाहिँ 45 भयो, प्राप्त ग्रेड चाहिँ यहाँनिर ए प्लस भयो। यो पहिलो त्रैमासिकको मैले गरेँ, दोस्रो त्रैमासिकको पनि यही अनुसार सेम हुन्छ। अब तेस्रो त्रैमासिकमा सहभागिता र परियोजनाको तपाईँले मूल्याङ्कन गर्नुहुन्छ, अब त्रैमासिक अवधिको चाहिँ त्यही दुईटालाई जोडेर दुईले भाग गरेर ल्याउनुहुन्छ, अब सहभागिता र परियोजना कार्यको यहाँ माथि भने अनुसार ल्याउनुहुन्छ र तपाईँले यहाँनिर वार्षिकमा यसरी राख्नुहुन्छ। जम्मा अङ्क यो चाहिँ प्रयोगात्मक अङ्क हो, इन्टर्नल आन्तरिक अङ्क चाहिँ यहाँनिर आयो, यो वार्षिकमा आन्तरिक मूल्याङ्कन चाहिँ यहाँसम्मको भयो, यो आन्तरिक मूल्याङ्कनमा यसले 46 पायो, 50मा 46 आउनु भनेको ए प्लस भयो। अब बाह्य मूल्याङ्कनमा चाहिँ 44 आयो, 50मा लेखेर जुन वार्षिक परीक्षामा परीक्षा सञ्चालन गरिन्छ त्यसको पूर्णाङ्क 50 हुन्छ, 50मा 44 ल्यायो, ए ल्यायो। यो तरिकाले चाहिँ अब जुन आन्तरिक पूर्णाङ्क हुन्छ आन्तरिक पूर्णाङ्कको 40% चाहिँ उसले आन्तरिक तर्फ ल्याउनु पर्ने हुन्छ, बाह्य मूल्याङ्कन जुन 50 हुन्छ 50मा चाहिँ 35% उसले उत्तीर्ण हुनको लागि ल्याउनु पर्ने हुन्छ। दुइटैमा यो चाहिँ फरक फरक छुट्टै छुट्टै पास हुनुपर्ने अवस्था चाहिँ रहेको छ। अब त्रैमासिक जुन अङ्क हुन्छ त्रैमासिक अङ्कलाई वार्षिकमा लाने तरिका चाहिँ यही नै रहेको छ। अब हामीले त्रैमासिक मूल्याङ्कन अन्तर्गत चाहिँ जुन अङ्क दिइन्छ त्यो अङ्कलाई हामीले वस्तुपरक बनाउनु पर्ने हुन्छ, यदि वस्तुगत बनाइएन भने चाहिँ यसले समस्या निम्ताउँछ। जस्तै सहभागिता र परियोजना कार्य अन्तर्गतको अङ्क हचुवाको भरमा दिएमा लिखित परीक्षामा फेल भएको विद्यार्थी पनि पास हुन सक्छ, त्यसैले परियोजना तथा प्रयोगत्मक कार्य अन्तर्गतको अङ्क मापदण्ड अनुरूप चाहिँ दिनुपर्ने हुन्छ। जस्तै यो 4-8 को यहाँनिर देख्न सकिन्छ, यो जुन सहभागिता अन्तर्गत 4 पूर्णाङ्कमा यसलाई चाहिँ 3 दिइयो, हचुवाको घरमा दियो मानम। अब प्रोजेक्ट वर्क अथवा परियोजना कार्य जुन छ यो अन्तर्गत 36 थियो, 36मा 33 दियो, यो पनि हचुवाको घरमा दियो मानम। अब यतातिर फर्स्ट टर्ममा चाहिँ विद्यार्थी आउँदै आएन अथवा उपस्थित भएन, उपस्थित भएर पनि जम्मा 1 नम्बर 0.5 नम्बर मात्रै ल्यायो, कन्भर्ट गर्दाखेरि यो 0.5 अथवा 1 नम्बर त्यसलाई पर्यो भने अब यहाँ 1 नम्बरको कुरो त छोडिदिनुहोस्, यहाँनिर 0 आए पनि यहाँनिर के भयो 36, यसको टोटल चाहिँ के भयो 36 भयो, 50मा 36 आउनु भनेको 3.2 भयो, यहाँनिर बी प्लस आइदियो। यो चाहिँ तपाईँको के हो भन्दाखेरि यहाँनिर हाम्रो जुन अहिलेको पाठ्यक्रम छ यो अहिलेको पाठ्यक्रमले लिखित परीक्षालाई भन्दा पनि बढी यो परियोजना कार्य र प्रोजेक्ट वर्कहरू लगायतका जति पनि छन् परियोजना कार्य र प्रयोगत्मक कार्य लगायतका कुराहरूलाई चाहिँ धेरै महत्त्व दिएको छ। कक्षा 4-8मा 36, कक्षा 9-10मा 16 सबैभन्दा धेरै अङ्क भनेको परियोजना र प्रयोगात्मक कार्यलाई दिएको छ, अनि सहभागिता अन्तर्गत कक्षा सहभागिता र हाजिरीलाई गरेर यसमा पनि धेरै महत्त्व दिएको छ। अब फर्स्ट टर्म जुन रहेको छ यो फर्स्ट टर्म त यो प्रोजेक्ट वर्कभन्दा धेरै नै कम अङ्क यसलाई दिएको छ, मतलब महत्त्व चाहिँ लिखित परीक्षालाई महत्त्व कम दिएको छ आन्तरिक मूल्याङ्कनमा। त्यो कारणले गर्दा हामीले प्रोजेक्ट वर्क अन्तर्गत जुन पाठ्यपुस्तकमा दिएका जति पनि परियोजना कार्यहरू छन् ती परियोजना कार्य कतिवटा छन्, ती कतिवटा परियोजना गरे बापत विद्यार्थीलाई कति कति अङ्क
दिने भन्ने यी कुराहरू चाहिँ तपाईँले एकदमै वस्तुगत गराउनु पर्ने हुन्छ। जसले जति जति परियोजना गर्छ, जुन जुन तरिकाले गर्छ, ती परियोजना चेक गरेर उसलाई त्यही तरिकाले अङ्क दिने गर्नुभयो भने 36मा उसले 5 पाउन पनि सक्यो, 10 पाउन पनि सक्यो, अथवा 36मा 35 पाउन पनि सक्यो। यो तपाईँले वस्तुगत गराउनु भएन भने, यो पार्टिसिपेसन र प्रोजेक्ट वर्कलाई चाहिँ वस्तुगत गराउनु भएन भने रिजल्ट चाहिँ यस्तो खालको निस्किन्छ। त्यस्तै गरेर 9-10 को लागि पनि यहीँनिर देख्न सक्नुहुन्छ, पार्टिसिपेसन अन्तर्गत 3 पूर्णाङ्कमा 2.5 दियो, प्रोजेक्ट वर्क अन्तर्गत 16 सबैभन्दा धेरै अङ्क रहेको छ, यसमा पनि यहाँनिर 13 दियो। अब यहाँनिर फर्स्ट टर्ममा चाहिँ यो उपस्थिति भएन, उपस्थित भयो भने 0.5 ल्यायो भने पनि यसको के भयो 15.5 यत्तिकै पनि आयो, यहाँ 0.5 ल्यायो भने 16 ल्याउनु भयो, 16 ल्याउनु भनेको 2.8 ल्याउनु भयो, 25मा 16 ल्याउनु भनेको अथवा 15.5 ल्याउनु भनेको 2.8 ल्याउनु भयो, 2.8 भनेको बी ग्रेड भयो। यो कारणले गर्दा राम्रै अङ्क ल्यायो, फर्स्ट टर्ममा फेल हुँदा हुँदै पनि यसले चाहिँ राम्रै अङ्क ल्याउने अवस्था चाहिँ हुन जान्छ। अब परियोजना र प्रयोगत्मक कार्य अन्तर्गत दिनुपर्ने अङ्कलाई चाहिँ आन्तरिक मूल्याङ्कन मापदण्ड 2080मा बताइए अनुसारले चाहिँ तपाईँले वस्तुगत बनाउनु पर्ने हुन्छ। अब यस सम्बन्धी विस्तृत भिडियो चाहिँ मैले यसै च्यानलमा राखिसकेको छु, अब त्यो भिडियो चाहिँ तपाईँले अवश्य पनि हेर्नु होला। यो अङ्क कसरी कसरी दिने, कुन कुन विषयकाले कसरी कसरी प्रस्तुत गर्ने अङ्कहरू भन्ने लगायतका सम्पूर्ण कुराहरू चाहिँ मैले त्यहीँनिर समेटिसकेको छु, यसलाई चाहिँ तपाईँले एकदमै ख्याल गर्नु होला। अब कक्षा 4 देखि 10 सम्मको त्रैमासिक मूल्याङ्कनमा विद्यार्थी पाएको जुन अङ्क हुन्छ त्यो अङ्कबाट डब्लुजिपी, जिपी ग्रेड पोइन्ट अथवा चाहिँ जिपिए कसरी निकाल्ने भन्ने कुरा चाहिँ म यहाँनिर तपाईँहरूलाई बताउन गइरहेको छु, यसलाई चाहिँ एकदमै ध्यान दिनुहोला। यो चाहिँ त्रैमासिक मूल्याङ्कनको सन्दर्भमा मात्रै रहेको छ। विद्यार्थीले पाएको जम्मा अङ्कबारलाई चाहिँ निम्नानुसारले तपाईँले चाहिँ यो अनुसार चाहिँ उतार गरेर राख्नुपर्ने हुन्छ। यो तरिकाको चाहिँ तपाईँले लेजर चाहिँ गराउनु पर्ने हुन्छ, प्रत्येक विद्यार्थीको लागि यही तरिकाको तपाईँले गराउनु पर्ने हुन्छ। कक्षा 4-8मा 50 पूर्णाङ्क हुन्छ, क्रेडिट आवर चाहिँ 16 हुन्छ। अब यहाँनिर देख्न सक्नुहुन्छ विषयहरू यी रहेका छन्, सहभागिता अन्तर्गत कुन कुन त्यो विद्यार्थीले कुन विषयमा कति पायो तपाईँले यसरी राख्नुपर्ने हुन्छ। प्रयोगत्मक कार्य अन्तर्गत कति कति पायो त्यो तपाईँले चाहिँ यहाँनिर 36 अङ्कमा चाहिँ राख्नुपर्ने हुन्छ। अनि त्रैमासिक परीक्षा अन्तर्गत 10 पूर्णाङ्कमा कति कति ल्यायो यो तपाईँले राख्नुपर्ने हुन्छ। यहाँनिर जम्मा यिनीहरूको जम्मा चाहिँ यहाँनिर जोड्नुपर्ने हुन्छ। अब 50मा 45 ल्याउनु भनेको ए प्लस भयो, यही तरिकाले तपाईँले चाहिँ यहाँनिर अब 50को 90%, 50को 80%, 50को 70%, यही तरिकाले तपाईँले गराएर चाहिँ यहाँनिर ग्रेड छुट्याउनु होला। 9-10मा पनि त्यही हो, 25 पूर्णाङ्क हुन्छ, 8 क्रेडिट आवर हुन्छ। अब यहाँनिर देख्न सक्नुहुन्छ विषयहरू यसरी रहेका हुन्छन्, सहभागिता अन्तर्गत 3 रहेको छ 9-10मा। अब यो 3मा चाहिँ कति कति पायो त्यो अनुसार तपाईँले यहाँनिर अङ्क दिनु, प्रयोगत्मक परियोजना कार्यमा चाहिँ 16मा कति कति पायो त्यो अन्तर्गतको अङ्क दिनु, त्रैमासिक परीक्षामा 6मा कति कति पायो त्यो अन्तर्गतको अङ्क चाहिँ यहाँनिर दिनुहोस्, अनि जम्मा चाहिँ 25 पूर्णाङ्क अन्तर्गत कति कति लाग्यो त्यो यहाँनिर राख्नुहोस् र यिनै अनुसारले चाहिँ यहाँनिर ग्रेड निकाल्नुहोस्। 25मा 21 ल्याउनु भनेको ए भयो, 25मा 20 ल्याउनु भनेको पनि ए भयो, 25मा 18 ल्याउनु भनेको बी प्लस भयो, यही तरिकाले ग्रेड पनि यहाँनिर तपाईँले छुट्याउनुहोस्। अब ग्रेड छुट्याइसकेपछि अब ग्रेडबाट ग्रेड पोइन्ट निकाल्नुपर्ने हुन्छ। अब यहाँनिर देख्न सक्नुहुन्छ जुन चाहिँ ग्रेड छ, यहाँनिर अघि हामीले जुन ग्रेड निकालियो यो देख्न सक्नुहुन्छ, प्रत्येक विषयको लागि यहाँनिर क्रेडिट आवर यहाँनिर राखिएको छ, अब ग्रेड पोइन्ट यहाँनिर राखिएको छ। जुन अघि हामीले ग्रेड निकालियो त्यही ग्रेड अनुसारले यहाँनिर ग्रेड पोइन्ट तपाईँले चाहिँ यहाँनिर दिनुपर्ने हुन्छ। जस्तै ए प्लस भनेको 4 हो, बी प्लस भनेको 3.2 हो, ए भनेको 3.6 हो, ए प्लस भनेको 4 हो, त्यो जुन ग्रेड निर्धारण तालिका हुन्छ त्यही तालिकालाई हेरेर ग्रेडबाट तपाईँले ग्रेड पोइन्ट पनि यसरी राख्नुहोस्। राखिसकेपछि अब तपाईँले यहाँनिर डब्लुजिपी निकाल्नुपर्ने हुन्छ। अब डब्लुजिपी भनेको के हो भन्दाखेरि सिएच इन्टु जिपी, क्रेडिट आवरलाई ग्रेड पोइन्टले गुणन गर्दा जति योगफल आउँछ त्यो नै डब्लुजिपी हो। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ 2.5 × 4 गर्दा 10 भयो, 2.5 × 3.2 गर्दा 8 भयो, यहाँनिर 2.5 × 3.6 गर्दा 9 डब्लुजिपी भयो। यही तरिकाले तपाईँले डब्लुजिपी निकाल्नुहोस्। अब यो डब्लुजिपीबाट किन निकाल्ने भन्दा डब्लुजिपीबाट हामीले जिपिए निकाल्नुपर्ने हुन्छ। डब्लुजिपीबाट जिपिए निकाल्नको लागि तपाईँले सबै डब्लुजिपीहरूलाई चाहिँ यहाँनिर जोड दिनुहोस्। यहाँ देख्न सक्नुहुन्छ सबै विषयमा पाएको जुन डब्लुजिपी छ 57.6 भयो। अब 57.6 भनेपछि अब तपाईँले जिपिए निकाल्ने सूत्र यहाँनिर रहेको छ। डब्लुजिपीलाई जोडिसकेपछि अब के गर्नुहोस्, डब्लुजिपीलाई यहाँनिर माथिपट्टि जोडिएको डब्लुजिपी भागा टोटल क्रेडिट आवर, यो डब्लुजिपीलाई यो टोटल क्रेडिट आवर जुन चाहिँ त्रैमासिक परीक्षाको टोटल क्रेडिट आवर 16 रहेको छ 4-8मा, 9-10को लागि चाहिँ टोटल क्रेडिट आवर त्रैमासिकको लागि 8 हुन्छ। अब यहाँ चाहिँ 4-8को भएको हुनाले के गरिएको छ भन्दाखेरि 57.6 / 16 भनेको यो क्रेडिट आवर हो, त्रैमासिकको क्रेडिट आवर गर्दा बराबर 3.6
यहाँनिर देख्न सक्नुहुन्छ। यो जुन ग्रेड पोइन्ट जिपिए ग्रेड पोइन्ट एभरेज जुन रहेको छ 3.6 रहेको छ। यही तरिकाले तपाईँले चाहिँ डब्लुजिपी अथवा जिपिए ग्रेड पोइन्ट यो अनुसार चाहिँ तपाईँले निकाल्नुपर्ने हुन्छ। अब निकालिसकेपछि तपाईँले जुन त्रैमासिक ग्रेड सिट हुन्छ त्रैमासिक ग्रेड सिट चाहिँ विद्यार्थीलाई दिनुपर्ने हुन्छ। त्रैमासिक ग्रेड सिट चाहिँ यस्तो खालको हुन्छ, त्रैमासिक परीक्षालाई कहिले पनि थ्योरी र इन्टर्नल गरेर छुट्याइएको हुँदैन। यहाँनिर देख्न सक्नुहुन्छ नेपालीमा कति पायो त्यो अन्तर्गत इङ्ग्लिसमा, यहाँनिर सबै त्यसरी हुन्छ। थ्योरी र इन्टर्नल गरेर यसलाई चाहिँ छुट्याउने होइन, यो 4-8 को लागि रहेको छ भने यतातिर यो चाहिँ 9-10 को लागि रहेको छ। यही तरिकाले चाहिँ यहाँनिर राखिएको छ, यही विवरणहरू समेटेर यस्तै खालको ग्रेड सिट चाहिँ तपाईँले त्रैमासिक रूपमा विद्यार्थीहरूलाई दिनुपर्ने हुन्छ। अब कक्षा 1 देखि 10 सम्मका अथवा 1 देखि 12 सम्मकै जुन अहिलेको नयाँ पद्धति छ, नयाँ पद्धतिमा कसरी चाहिँ यो मूल्याङ्कन गरिन्छ, जिपिए ग्रेड सिट कसरी निर्माण गरिन्छ, त्रैमासिक वार्षिक यी सम्पूर्ण कुराहरू बताउनको लागि मैले पहिला नै यी भिडियोहरू बनाइसकेको छु। यी भिडियोहरू तपाईँले एकदमै हेर्नुहोला, धेरैजनाले हेरिसकेका भिडियोहरू हुन्। यहाँनिर नयाँ जुन मूल्याङ्कन पद्धति छ, नयाँ मूल्याङ्कन पद्धतिलाई अनुसरण गरेर मैले चाहिँ ग्रेड सिट मेकर भनेर चाहिँ 1 देखि 12 सम्मकै लागि चाहिँ यो एउटा ग्रेड सिट मेकर बनाएको छु। धेरै जनाले लैसक्नु भएको छ, प्रयोग पनि गर्नुभएको छ, राम्रो प्रतिक्रिया दिनुभएको छ। यदि तपाईँलाई पनि चाहिएको छ भने यो भिडियो तपाईँले हेर्नु होला। यही भिडियोको डिस्क्रिप्सनमा डेमो फाइल पनि दिएको छु। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नु होला। यो भिडियोलाई लाइक गर्नु होला, यो च्यानललाई अवश्य पनि सब्सक्राइब गरिदिनु होला। फेरि अर्को यस्तै महत्त्वपूर्ण भिडियोका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। हस्त, नमस्कार।